सुप्रसिद्ध कथा वाचिका योगमाया सखी जेरीद्वारा बलम्बुमा कथा वाचन हुँदै आगामी कार्तिक 24 गतेदेखि मक्सिर 2 गतेसम्म चन्द्रागिरी नगरपालिका 12 बलम्बु चन्द्रदेवी चण्डे पार्टी र चलखेल बजार क्षेत्र धार्मिक तथा सांस्कृतिक उत्सवको माहौलमा रंगिने भएको छ। उक्त अवसरमा आयोजना हुने भव्य धार्मिक तथा सांस्कृतिक महोत्सवको मुख्य आकर्षणका रूपमा सुप्रसिद्ध कथा वाचिका योगमाया सखी जेरीले श्रीमद् भागवत कथा वाचन गर्ने भएकी छिन्। योगमाया सखी जेरी नेपाली धार्मिक तथा आध्यात्मिक जगतमा लोकप्रिय नाम हो। उनले विगत 1 वर्षदेखि देशका विभिन्न शहर र गाउँमा कथा वाचन गर्दै धर्म, संस्कृति र सदाचार प्रति जनचेतना फैलाउँदै आएकी छिन्। उनको कथा वाचन शैलीमा भावनात्मक सरलता र गहिरो आध्यात्मिकता मिसिएको हुन्छ। उनले प्रस्तुत गर्ने कथा र प्रसङ्गले भक्तजनहरूलाई आत्मचिन्तन, सहिष्णुता र मानवीय मूल्यतर्फ उन्मुख बनाउने विश्वास लिइन्छ। बलम्बुमा हुने यस वर्षको श्रीमद् भागवत कथा विशेष रूपमा धर्म, संस्कृति र सामाजिक एकताको सन्देश फैलाउने उद्देश्यले आयोजना गरिएको हो। मुख्य संयोजक निरूपा केसीका अनुसार जेरीजीको कथा वाचनले भक्तिवाद र संस्कारयुक्त जीवन शैलीको महत्वपूर्ण जागरण गर्नेछ। उनका अनुसार कथा वाचनसँगै दैनिक भजन, कीर्तन, प्रवचन, सांस्कृतिक प्रस्तुति तथा स्थानीय कलाकार र बालबालिकाको धार्मिक कार्यक्रमहरू पनि सञ्चालन गरिनेछ। जेरी सधैँ आफ्ना कथाहरूमा भगवान श्रीकृष्णको लीलाहरू, भक्त प्रवाह, ध्रुव चरित्र र नारी शक्तिको महिमालाई विशेष रूपमा प्रस्तुत गर्छिन्। उनी भन्छिन्, कथा वाचन केवल धार्मिक संस्कार होइन, यो आत्मशुद्धिको यात्रा हो। उनका अनुसार आजको व्यस्त जीवन शैलीमा कथा सुन्ने, भजन गाउने र आध्यात्मिक साधनामा संलग्न हुने अभ्यासले समाजलाई नै सकारात्मक दिशातर्फ लैजान सक्छ। धार्मिक तथा सांस्कृतिक महोत्सवका क्रममा लोक भजन प्रतियोगिता पनि आयोजना गरिएको छ, जसले स्थानीय कलाकार र गायनमा रुचि राख्ने युवालाई आफ्नो प्रतिभा प्रदर्शन गर्ने अवसर दिनेछ। उक्त प्रतियोगिताको पहिलो पुरस्कार रु 31,000, दोस्रो पुरस्कार रु 21,000 र तेस्रो पुरस्कार रु 11,000 तोकिएको छ। भजन प्रतियोगिता संयोजन लोकप्रिय गायक राजु ढकालले गर्नेछन् भने सांस्कृतिक संयोजकको रूपमा वसन्त कुमार केसी रहेका छन्। महोत्सव अवधिभर विविध धार्मिक यात्रा, ध्वज आरोहण, नृत्य पाठ, भजन प्रतियोगिता, सांस्कृतिक कथा, प्रवचन र समापन समारोह गरी सम्पूर्ण कार्यक्रम आयोजना गरिनेछ। साथै माउन्ट हस्पिटल, दृष्टि आई सेन्टर र स्थानीय संस्थाहरूको सहकार्यमा निशुल्क स्वास्थ्य शिविर, आँखा शिविर तथा नेत्रदान कार्यक्रम पनि सञ्चालन हुनेछ। जेरी सांस्कृतिक फाउन्डेसनको नेतृत्वमा र स्थानीय महिला समूहहरूको सहकार्यमा हुने यो कार्यक्रमले बलम्बु क्षेत्रमा धार्मिक पर्यटन, आध्यात्मिक चेतना र सामुदायिक एकता प्रवर्धनमा योगदान पुर्याउने अपेक्षा गरिएको छ। योगमाया सखी जेरीका अनुसार धर्म केवल पूजा वा अनुष्ठानमा सीमित छैन। धर्म भनेको जीवनलाई सत्य, शान्ति र प्रेमले भरिने मार्ग हो। बलम्बुमा हुन लागेको उनको यो कथा वाचन कार्यक्रम श्रद्धालुहरूका लागि आस्था, अध्यात्म र सदाचारको समन्वित उत्सव बन्ने निश्चित देखिन्छ। महोत्सव समितिले सम्पूर्ण श्रद्धालु, भक्तजन र शुभचिन्तकलाई कथा श्रवणमा सहभागी भई धार्मिक वातावरणलाई समृद्ध बनाउन हार्दिक आमन्त्रण गरेको छ। यस धार्मिक कार्यक्रम भने 2082 साल कार्तिक 24 देखि मक्सिर 2 गतेसम्म चन्द्रागिरी नगरपालिका 12 बलम्बु स्थित चुनदेवी चण्डे पार्टी चलखेल बजार माउन्ट हस्पिटल सिटी प्यालेस सँगै रहेको छ। कार्यक्रमको आयोजकको रूपमा जेरी संस्कृति फाउन्डेसन, शिवशक्ति स्वावलम्बन महिला समूह, मातृशक्ति महिला समूह, चलखेल बजार समिति, माउन्ट हस्पिटल प्रणाली रहेका छन्। माता चुनदेवीको परम अनुकम्पाले वैदिक सनातन धर्मको प्रवर्धन, कला, संस्कृति, साहित्यको जगेर्ना तथा देशको विभिन्न स्थानहरूमा विषम परिस्थितिको सामना गरिरहेका असहाय बालबालिकाहरूको सहायताको विशुद्ध उद्देश्य लिएर आचार्य पण्डित श्री सुशील ढकालज्यूको सत्संकल्पमा पाठ पारायण सहित सुमधुर संगीतमय कथा वाचिका योगमाया सखी जेरीज्यूको मुखार बिन्दुबाट वाचन हुन गइरहेको श्री कृष्ण लीलामृत श्रीमद् भागवत सप्ताह सत्संग ज्ञान महायज्ञ तथा भजन प्रतियोगितामा सपरिवार पाल्नु भई कथा श्रवण गरी पुण्य आर्जन गर्नका लागि आयोजक समितिले सादर अनुरोध गरेको छ। मुख्य कथा वाचिका योगमाया सखी जेरीले यसअघि पनि देशका विभिन्न स्थानहरूमा धार्मिक कथा वाचन गरी जनचेतना र आध्यात्मिक जागरण फैलाउँदै आएकी छिन्। उनको वाचन शैली, भावनात्मक प्रस्तुति र संस्कारयुक्त सन्देशले दर्शक श्रोतालाई गहिरो प्रभाव पार्ने गरेको छ। हतार पनि भइराखेको छ, बेलुका पनि कथा श्रवण गर्नुपर्छ। केही कथाहरू हामी अब भगवानको निकै प्रिय भक्त, महान भक्त ध्रुवको कथामा प्रवेश गर्दैछौँ। स्वयम्भू मनुका छोरा उत्तानपाद राजाको 2वटा श्रीमतीहरू सुनीति र सुरुचि
अनि जेठी रानीबाट चाहिँ ध्रुवको जन्म, कान्छी रानीबाट उत्तम, मन परेको श्रीमती मन पर्यो भने छछरी मन पर्छ, मन पर्यो भने पर्दैन, त्यस्तै भयो। उत्तम सधैँ राजाको काखमा, पिताजीको काखमा बसिरहने, ध्रुवजीलाई पनि काखमा बस्न मन लाग्यो। एक दिन बाबाको काखमा बस्न लागेको बेलामा कान्छी आमाले दुर्वाक्षीहरू बोल्नुभयो, यदि राजाको काखमा, पिताजीको काखमा बस्नै मन छ भने अर्को जन्ममा मेरो गर्भबाट मेरो पुत्रको रूपमा जन्मिनु, जेठी रानीको छोरा भएर यसरी बाउको काख खोज्ने होइन भनेर निकै दुर्वाक्षीका शब्दहरू बोलिसकेपछि 5 वर्षका ती बालक ध्रुवलाई मनमा साह्रै विरह पर्यो, साह्रै वेदना पर्यो कि भगवानको भक्ति गरेर भगवानलाई खुसी पारेर बाउको काखमा बस्ने कि मेरो छोरा भएर जन्मिने भनिसकेपछि भगवानको रहेछन् भन्ने खोजी हुन थाल्यो। उनको आमालाई पनि सौतानी आमा र पिताजीहरूको उक्त व्यवहारले साह्रै दुखित तुल्याएको, छोराका विभिन्न प्रश्नको सवालहरू जवाफहरू दिँदै दिँदै बच्चाले सोधेको प्रश्न हो एकैछिनमा याद हुन्छ, एकछिनपछि त बिर्सिहाल्छ नि भन्ने हिसाबबाट ठिकै भने कि हुन् बाबु, भगवानले मात्रै तिमीलाई पिताजीको काखमा गोदमा राखिदिन सक्नुहुन्छ भनिसकेपछि ध्रुवलाई भगवानको हुनुहुन्छ होला, भगवानलाई कसरी प्राप्ति गर्न सकिन्छ होला भन्ने हुँदै हुँदै गयो। र रात्रिको समयमा आमा सुतिसक्नु भइसकेपछि भगवानको खोजी गरेर त्यो राजदरबारबाट, त्यो राजधानीबाट निकै पर वन जङ्गलको बाटोतर्फ लाग्नुभयो। जब नारदजीले यो थाहा पाउनुभयो यस्तो हुँदैछ, अचम्मको घटना घट्दैछ, एउटा बालक दुर्वाक्षीको कारणबाट जङ्गलमा भगवानको खोजी गर्न गएका छन् भन्ने थाहा पाइसकेपछि पहिला सुरुवातमा रोक्नको लागि जानुभयो र ध्रुवलाई नारदजीले भन्नुभयो, बाबु तिम्रो उमेर पनि सानै छ, भगवानको भक्तिभाव गर्ने बेला पनि भएको छैन, तिमी अहिले फर्क्यौ, सानोतिनो कुरामा मन दुखाएर हिँड्न हुँदैन मेरो राजा, तिम्रो समय आइसकेपछि तिमी भगवानको भक्तिमा हिँडौला भनेर नारदजीले उपदेश गर्नु भइसकेपछि पनि ध्रुव मान्नु भएन। जसरी पनि भगवानको भाव भक्ति नै गर्ने, भगवानलाई खोजी नै गर्ने, भगवानलाई खुसी नै पार्ने भनेर अटल र अडिक भइसकेपछि केही सिप नलागेर नारदजीले गुरु बनेर बालक ध्रुवलाई भगवान प्राप्तिको लागि विभिन्न उपायसँगै भगवानलाई खुसी बनाउन सक्ने मन्त्र ओम नमो भगवते वासुदेवाय मन्त्र प्रदान गर्नुभयो। बाबु यही मन्त्रको जप गरिरहौ, उनी भगवानमा मन लगाइराख, ध्यान लगाइराख, भगवान खुसी भएर तिमीलाई दर्शन दिनुहुनेछ बाबु भनेर विभिन्न किसिमका उपायहरू प्रस्तुत गर्नुभयो। ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय, वासुदेवाय भज वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय। सुखदेव स्वामी ने भागवत सुनाय, सुखदेव स्वामी ने भागवत सुनाय, परिचित महाराज ने ज्ञान पाए, परिचित महाराज ने ज्ञान पाए। ओम नमो भगवते वासुदेवाय, ओम नमो भगवते वासुदेवाय, वासुदेवाय भज वासुदेवाय,
नारदजीले दिनुभएको उक्त मन्त्रलाई नै जप गर्दै गर्दै भगवानलाई सम्झिँदै ध्यान मनन गर्दै गर्दै ध्रुवजीले निकै कठोर तपस्या गर्नुभयो र ध्रुवजीको तपस्याबाट प्रसन्न भएर भगवान भक्तको दर्शन गर्नको लागि भनेर मधुवन आउनुभयो, दर्शन दिनुभयो। अनि दर्शन दिइसकेपछि 36,000 वर्षसम्म राज्य गरेर ध्रुवलोक प्राप्ति गर्ने वरदान पनि भगवानले ध्रुवलाई दिनुभयो र ध्रुवले पनि भगवानकै आज्ञा मुताबिक वरदान मुताबिक राज्य गर्दै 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 विभिन्न किसिमका लीलाहरू गर्दै पराक्रमहरू देखाउँदै भ्रमीसँग त्यसै गरी इलासँग 2वटा पत्नीसँग विवाह गरेर सन्तानहरू फैलाउनु भयो। यक्षसँगको युद्ध भयो। यक्षसँगको युद्धमा अन्तमा आएर स्वयम्भू मनुले बाबु तिमी जस्तो भगवानको भक्तले सानोतिनो कुराले दुखित भएर त्यसरी यज्ञ गरेर संसार ध्वस्त गर्न मिल्दैन बाबु, यो यज्ञलाई रोक, यो युद्धलाई रोकेर कुबेरको शरणमा पर भनेर भन्नु भइसकेपछि अनि युद्ध रोकेर यक्षीहरूको पति कुबेरसँग सन्धि गर्नुभयो, युद्धको विराम भयो। कुबेरले पनि निकै प्रसन्न भएर भगवानको भक्ति सधैँ प्राप्त होस् भन्ने वरदान दिनुभयो। 36,000 वर्षसम्म भगवानको वरदान मुताबिक निकै राम्रोसँग राज्य गरेर ध्रुवलोकको प्राप्ति गरेर जानुभयो। ध्रुवको कथा अनि उनै ध्रुवको वंश परम्परा अगाडि बढ्दै जाने क्रममा अङ्ग नाम गरेका प्रतापी राजा भए। अङ्ग राजा चाहिँ निकै धर्मात्मा, निकै प्रतापी, तर अङ्गको पुत्र बेन चाहिँ निकै कुकर्मी, निकै उदण्ड स्वभावको, भगवानको भजन कीर्तन मननहरू केही पनि गर्न नदिने, जनमानसलाई धम्क्याउने, यसो पनि गर्न नदिने, उसो पनि गर्न नदिने भइसकेपछि छोराको उदण्डतालाई आफूले बसमा ल्याउन नसकेपछि कसैले थाहा नपाउने गरेर अङ्गले राज्य परित्याग गरेर जानुभयो र राजा बेन भए। कुनै बेनले झन् आफ्नो राज्य सत्ता हातमा आइसकेपछि प्रजाहरूलाई सम्बोधन गरेर उर्दीले जारी गर्यो। यज्ञ जप तप भगवानको नाममा कतै केही हुन नहुने भन्ने उर्दी पनि जारी गरे र ब्राह्मणहरूले अति नै भइसकेपछि अब यसलाई विनाश नगरी अरू कुनै कार्यको सम्भव छैन भन्ने बुझेर हुकार मन्त्रद्वारा बेनको वध गरिदिनु हो। बेनको वध भइसकेपछि राजा भएनन्। राजा नभएको राज्यमा अराजकता फैलिने, त्यत्तिकै राख्न पनि भएन। तिनै बेनको शरीरलाई मथन गरेर पहिला जाङ मथन गर्दा निषादको उत्पत्ति भयो। निषादबाट अब राज्य हुँदैन भन्ने ठानेर जङ्गलको बाटोतर्फ पठाएर अनि फेरि 2वटा हातहरूको मथन गर्दाखेरिमा भगवानको अर्को अवतारको रूपमा पृथु र अर्चीको उत्पत्ति भयो। जय बोलो पृथु अवतार भगवानको। अनि उनी राजा पृथुले निकै लोक कल्याणकारी प्रजापालक सुधारका कामहरू गर्नुभयो र पृथ्वीको दोहन पनि गराउनुभयो। अधर्मीहरू, पापीहरू, राक्षसको दबदबा र बिगबिगीले पृथ्वीले दिनपर्ने अन्नहरूको उत्पादन नदिएर सबै आफूमा लुकाएर राखेको अवस्थामा महाराज हामी यही चाहन्छौँ भनेर प्रजाजन र समस्त जनले अनुरोध गरिसकेपछि पृथ्वीलाई हे धरे, हे वसुन्धरे, तिमीले किन यस्तो गरिराखे कि तिमीले आफ्नो कर्तव्यलाई पालन गर्नुपर्छ, यो सारा सृष्टि लोकलाई दिनपर्ने कुराहरू देऊ भन्दाखेरिमा म दिन्न भनेर पृथ्वीले नटेरेर राजा पृथुको आज्ञालाई नमानेर गाईको रूप धारण गरेर भाग्दै भाग्दै गइसकिसकेपछि राजाले अब मारिदिन्छु भनेर धनुष ताक्नुभयो। त्योबाट डराएर हे राजन, म हजुरले जे भन्नुहुन्छ त्यो प्रदान गर्छु, मलाई नमारी बक्सियोस् भनेर क्षमादान मागेर अनि पृथ्वीको दहन भयो। राजा पृथुले आफूलाई के चाहिन्छ बाछोको रूपमा उपस्थित गराएर लिनको लागि अनुरोध गर्नुभयो र सुरुवातमा पृथुले स्वयम्भू मनुलाई बाछो बनाएर समस्त धान्यहरूलाई दिनुभयो। ऋषिहरूले बृहस्पतिलाई बाछो बनाएर वेदरूप पवित्र दूध दोहे। फेरि देवताहरूले इन्द्रलाई बाछोको रूपमा अगाडि बढाएर अमृत दोहन गरे। त्यसै गरी दैत्य र दानवहरूले असुर श्रेष्ठ प्रहलादलाई बाछो बनाएर फलामको पात्रमा मदिरा दोहे। अनि त्यसै गरी गन्धर्व र अप्सराहरूले विश्वासलाई बाछो बनाएर कमल रूप पात्रमा सङ्गीत र माधुर्य सौन्दर्यहरू दोहे। यसरी
सबैजनाले आफूलाई के चाहिन्छ एउटा पात्र बाछो बनाएर पृथ्वीको दोहन गरियो र उनी राजा पृथुले पुत्री बराबर गरेर शासन गरेकाले पहिला धरा वसुन्धरा नाम रहेको पृथ्वीलाई पछि पृथ्वी भनेर नामकरण गरियो। यस्तो महान प्रतापी राजा पृथु अनि उनी राजा पृथुले विभिन्न किसिमको कर्महरू गर्ने क्रममा 100वटा अश्वमेध यज्ञहरू गर्नुभयो। इन्द्रले हरेक यज्ञमा विघ्न डाल्ने एकपटक अत्रिले मन्त्रले नै इन्द्रलाई यज्ञमा हवन गर्ने कुरासम्म ल्याइसकेपछि ब्रह्माजीले रोक्नुभयो। विभिन्न किसिमका कर्महरू गर्दै गर्दै पृथुको यज्ञमा सन्तुष्ट भएर यज्ञ पुरुष भगवान नारायण प्रकट हुनुभयो र वर माग्नुभयो, मलाई 10,000 कानहरू भगवानको कथा श्रवणको लागि, 10,000 हात भगवानको अगाडि जोडिनको लागि शिरहरू प्रदान होस्, भगवानको भक्ति भावमा नै मेरो मन लागिरहोस् भनेर माग्नुभयो। भगवानले पनि तथास्तु भनेर वरदान दिनुभयो। फेरि उनी राजा पृथुको दरबारमा 4वटा सनकादि कुमारहरू आएर उपदेश पनि गर्नुभयो। विभिन्न किसिमका कर्महरू गर्दै गर्दै आत्मज्ञानका कथाहरू पनि आत्मज्ञानहरू पनि प्रदान गर्नुभयो। आत्मज्ञानको कथा पनि वर्णन भएको छ। अन्तमा शास्त्रको सार पृथुले प्रजाजन सबैलाई भन्नुभयो, आत्म वस्तुमा लाग्नु र अनात्म वस्तुलाई त्याग्नु आत्माको सार हो भन्ने कुरा पनि बुझाएर छोरा विजितासोलाई सारा राज्य दिएर बाबु राम्रोसँग यो राज्यको पालन गर है मेरो राजा भनेर जगतको परित्याग गरेर परलोक गमन हुनुभयो। अनि यही वंशमा प्राचीन ब्रही नाम गरेका राजा थिए। राजाका 10 प्रचेता छोराहरूको जन्म भयो जसलाई रुद्रको उपदेश पनि प्राप्त भयो र उनी प्राचीन ब्रहीलाई नारद ऋषिले विभिन्न उपदेशहरू दिने क्रममा अभिज्ञात र पुरञ्जनको व्याख्यानहरू सुनाएर विभिन्न उपदेशहरू प्रदान गर्नुभयो। हामी सन्ध्याकालीन सत्रमा पुरञ्जनको उपाख्यानलाई विस्तृत रूपमा सुनाउनेछौँ र अहिलेलाई हामीले यहाँहरूलाई जानकारी मात्रै गरायौँ। यस कथाको हामी बेलुकाको सत्रमा सबैहरूले श्रवण गराउनेछौँ। अनि त्यसपछि पुरञ्जन र अभिज्ञातको कथामा विभिन्न किसिमका उपदेशहरू नारदजीले सुनाउनु भइसकेपछि सुन्दै सुन्दै अगाडि बढ्दै जिज्ञासा राख्दै जाने क्रममा उनी प्रचेतागणहरूलाई फेरि उता प्राचीन बरीलाई पुरञ्जनको व्याख्यान सुनाएर ज्ञान दिनुभयो। प्रचेतागणहरूलाई नारदको उपदेश परम पदको लाभ भयो। अनि परम पदको लाभ भइसकेपछि यही प्रचेतागणहरूसँगको परम पदको लाभ भएसम्मको कथा पुरञ्जनको उपाख्यानसम्मको कथामा हाम्रो 4th स्कन्द समाप्त हुन्छ र मैत्री र विदुरजीको संवाद पनि यहीँनिर आएर विसर्जन भएको छ।